अघि बढ्यो नोबेल र नेपाल बंगलादेश बैंकको मर्जर प्रक्रिया, मर्जर कमिटी गठन। बजारमा धेरै अघिदेखि हल्ला चलेको नोबेल बैंक लिमिटेड र नेपाल बंगलादेश बैंक लिमिटेडको मर्जर प्रक्रिया अन्ततः अघि बढेको छ। दुवै बैंकको मर्जरका लागि संयुक्त मर्जर कमिटी गठन गरिएको छ। यी दुवै वाणिज्य बैंक मर्ज हुने भनेर पहिलेदेखि नै चर्चा हुँदै आएको थियो, तर त्यो प्रक्रियामा भने अगाडि बढ्न सकेको थिएन। अहिले नोबेल र नेपाल बंगलादेश बैंक दुवैले मर्जर समिति बनाएर मर्जर प्रक्रिया अगाडि बढाएका हुन्। उक्त समितिले मर्जर सम्बन्धी सम्पूर्ण कार्य गर्नेछ। नोबेल बैंकमा नेपालको चौधरी समूहको लगानी छ। नेपाल बंगलादेश बैंकमा भने बंगलादेशको आईएफआईसी बैंकको शेयर लगानी रहेको छ। चौधरी समूहका अध्यक्ष विनोद चौधरीले गत वर्षदेखि नेपाल बंगलादेश बैंकमा रहेको आईएफआईसी बैंकको शेयर किन्न खोजिरहेका थिए, तर त्यसमा विभिन्न अवरोध आइरहेको थियो। अहिले राष्ट्र बैंकले उक्त अवरोध हटाएको छ। यो सँगै चौधरीलाई बैंकको शेयर किन्ने बाटो खुलेको छ। अहिले आईएफआईसी बैंक पनि नेपाल बंगलादेश बैंकको शेयर बिक्री गरेर बाहिरिने तयारीमा छ। चौधरी समूहले सोही शेयर किनेर बैंक नै नेपाल बैंकसँग गाभ्ने तयारी गरेका हुन्। नेप्सेमा नोबेल बैंक सहित 5 कम्पनीको शेयर मूल्य समायोजन। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज शुक्रबार विभिन्न 5वटा कम्पनीको शेयर मूल्य समायोजन भएको छ। नेप्सेमा नोबेल बैंक लिमिटेड, कृषि विकास बैंक लिमिटेड, हिमालयन डिस्टिलरी, गुडविल फाइनेन्स कम्पनी लिमिटेड र फरराइट लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य समायोजन भएको हो। नोबेल बैंक लिमिटेडको 33.60% बोनस शेयरपछि नेप्सेले प्रतिकिता 1085 रुपैयाँ 33 पैसा कायम हुने गरी शेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 1450 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। कृषि विकास बैंकको 20% बोनस शेयरपछि नेप्सेले प्रतिकिता 410 रुपैयाँ कायम हुने गरी मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 492 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। हिमालयन डिस्टिलरीको 75% बोनस शेयरपछि नेप्सेले प्रतिकिता 3925 रुपैयाँ 71 पैसा कायम हुने गरी मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 6870 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। गुडविल फाइनेन्सको 9.10% बोनस शेयरपछि नेप्सेले प्रतिकिता 533 रुपैयाँ 46 पैसा कायम हुने गरी मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 582 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। त्यसैगरी फरराइट लघुवित्त वित्तीय संस्था लिमिटेडको 35% बोनस शेयरपछि नेप्सेले प्रतिकिता 1962 रुपैयाँ 96 पैसा कायम हुने गरी मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 2650 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। सहकारीको ब्याज दर तत्काल नबढाउन रजिस्टरलाई दबाव। सहकारीको सन्दर्भ ब्याज दर तत्काल नबढाउन सहकारी विभागका रजिस्टरलाई दबाव बढेको छ। नेपाल राष्ट्र बैंकले हस्तक्षेप गरी बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर बढ्न नदिएको भन्दै विभागले पनि सहकारीको ब्याज दर बढाउन नहुने भन्दै रजिस्टरमाथि दबाव बढेको हो। सहकारी ऐनको व्यवस्था अनुसार रजिस्ट्रारको संयोजकत्वमा सन्दर्भ ब्याज दर निर्धारण कमिटी रहने व्यवस्था छ। यो समितिले निर्धारण गरेको ब्याज दर नै सहकारीका लागि ऋणको ब्याजमा सीमा हुने प्रावधान छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभावसँगै ब्याज दर पनि पुनरावलोकन गर्न सहकारी कर्मीले रजिस्टरहरूलाई दबाव दिँदै आएका थिए। सन्दर्भ ब्याज दर पुनरावलोकन गर्न बिहिबार बैठक त बस्यो, तर समितिमा सदस्य रहेका नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय लगायतका प्रतिनिधिहरूले ब्याज दर बढाउने आधार नभएको बताएपछि ठोस निर्णय भने हुन सकेन। स्वावलम्बन लघुवित्तको 20औं वार्षिक साधारण सभा सम्पन्न, 25% लाभांश पारित। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभा बिहिबार काठमाडौँमा सम्पन्न भएको छ। संस्थाको सञ्चालक समितिका अध्यक्ष रामकुमार श्रेष्ठको अध्यक्षतामा बसेको सभाले शेयरधनीलाई 19% बोनस शेयर र 6% नगद गरी कुल 25% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। साधारण सभाले आर्थिक वर्ष 77-78 को बासलात नाफा नोक्सान हिसाब लगायत अन्य वित्तीय विवरण समेत पारित गरेको छ। घलेम्दी हाइड्रोको साधारण सभा सम्पन्न, दोहोरिए पुरानै सञ्चालक। घलेम्दी हाइड्रो पावर कम्पनी लिमिटेडको 8औं वार्षिक साधारण सभा शुक्रबार राजधानीमा सम्पन्न भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारी रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारबाट जारी गरिएका स्वास्थ्य सम्बन्धी निर्देशन एवं मापदण्डहरूको परिपालना गर्दै वार्षिक साधारण सभामा शेयरधनीहरूलाई अनलाइन प्रविधि मार्फत सहभागी गराइएको थियो। सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्ष
किशोर सुवेदीद्वारा प्रस्तुत आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन उपर छलफल गरी पारित गरिएको छ। यसका साथै सभाले लेखा परीक्षकको प्रतिवेदन सहितको आर्थिक वर्ष 77-78 को 22 लाख नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण र सो सम्बन्धित अनुसूचीहरू उपर छलफल गरी स्वीकृत गर्ने, कम्पनी ऐन 2063 को दफा 111 बमोजिम आर्थिक वर्ष 78-79 को लेखा परीक्षण कार्यको लागि लेखा परीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने लगायतका प्रस्तावहरू पनि पारित गरिएको छ। सभाले कम्पनीको प्रबन्ध पत्र तथा नियमावली बमोजिम संस्थापक तर्फको सञ्चालक समिति गठन गर्ने प्रस्ताव पनि पारित गर्यो। कम्पनीको सञ्चालक समितिमा पुरानै सञ्चालकहरू दोहोरिएका छन्। कम्पनीको सञ्चालकमा यसअघि सञ्चालक रहेका नारायण बाबु अधिकारी, उत्तम प्रसाद वैद्य, प्रमोद श्रेष्ठ र टङ्क प्रसाद बरुवाल पुनः छानिएका छन्। कम्पनी सचिव अनिल पौडेलले सञ्चालन गरेका उक्त सभामा शेयरधनीका तर्फबाट डम्बरू बल्लभ घिमिरे, शिव प्रसाद पौडेल लगायतले आफ्नो भनाइ राखेका थिए। 2077-78 को वार्षिक प्रतिवेदन तथा आर्थिक वर्ष 2077-78 को लेखा परीक्षक प्रतिवेदन यस साधारण सभाबाट पारित भएको घोषणा गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। त्यस्तै अर्को एजेन्डातर्फ पनि अब लागौँ। आर्थिक वर्ष 2078-79 को लागि लेखा परीक्षकको नियुक्ति गर्ने भन्ने हाम्रो अर्को एजेन्डा छ। त्यसमा सञ्चालक समितिको तर्फबाट एएसयू एसोसिएट्स एन्ड चार्टर्ड एकाउन्टेन्ट्सलाई 2 लाख मुहर बाहेक पारिश्रमिक पाउने गरी वार्षिक साधारण समस्या सञ्चालक समितिले तर्फबाट पेश गर्ने निर्णय अनुसार यस प्रस्ताव पेश गरेका छौँ। यस उपर कुनै जिज्ञासा भए राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्भवतः यसमा कुनै जिज्ञासाहरू नरहेको हुँदा आर्थिक वर्ष 78-79 को लागि लेखा परीक्षणको लागि एएसयुएस एसोसिएट्स एन्ड चार्टर्ड एकाउन्टेन्ट्सलाई पारिश्रमिक रु 2 लाख मुहर बाहेक दिने गरी नियुक्ति गरेको घोषणा गर्दछु। साथै अर्को चौथो एजेन्डामा यसपटक हाम्रो संस्थापक सञ्चालकहरूको चाहिँ निर्वाचन को थियो। यस विषयमा प्रश्न पारिदिनु हुन यस संस्थाका कानुनी सल्लाहकार अधिवक्ता श्री शम्भु तिमल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस घलेम्दी हाइड्रो लिमिटेडको चौथो साधारण सभा बेनीमा भएको थियो। त्यो बेनीको चौथो साधारण सभाबाट 5 जना संस्थापक तर्फको हाम्रो किशोर सुवेदीको नेतृत्वमा 5 जना सञ्चालकहरू नियुक्ति हुनुभएकोमा उहाँहरूको कार्यकाल 4 वर्षको कार्यकाल यस वर्ष पुरा हुँदै यो छ र नयाँ कार्यसमिति यो संस्थापक तर्फको नयाँ कार्यसमिति निर्वाचन गर्नुपर्ने हाम्रो यस साधारण सभाको दायित्व थियो र त्यस दायित्वलाई पुरा गर्नको लागि कम्पनी सञ्चालक समितिले निर्वाचन कार्यतालिका 2078 पौष 5 गते प्रकाशित गरेर 12 गते चाहिँ मनोनयन दर्ताको लागि आह्वान गरिएकोमा उक्त दिन 12 गते यस उसमा सञ्चालकको लागि मनोनयन गर्ने उम्मेदवारहरू जम्मा 5 जना चाहिएकोमा 5 जना मात्रै मनोनयन पर्न आयो। सो अन्तर्गत किशोर सुवेदी, प्रमोद श्रेष्ठ, नारायण बाबु अधिकारी, उत्तम वैद्य, टङ्क प्रसाद बरुवाल यो 5 जनाको मात्रै मनोनयन पर्न आएको र आजको मितिमा हामीले भोटिङको डेट राखेका थियौँ र भोटिङ गर्न नपर्ने भएर यो 5 जना निर्विरोध निर्वाचित हुनुभएको हुँदा निर्वाचन समितिको तर्फबाट उहाँहरू 5 जनालाई आगामी 4 वर्षको लागि संस्थापक समूहबाट यस कम्पनीको सञ्चालक समितिमा निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। 6 सेली बढ्यो सुनको भाव, 15 रुपियाँले बढ्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलामा 600 रुपियाँले बढेर प्रति तोला 92,700 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,660 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।